नमस्कार, क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2077 साल फागुन महिनाको 4 गतिको दिन हामी मयूरको प्वाँखको एक उपाय गऱ्यौँ भने भाग्य चम्काउन सक्छौँ। वास्तवमा भाग्य चम्काउने भनेको के हो भन्दा, कुनै वस्तुको प्रयोग हामीले गरेर आफ्नो दैनिक क्रियाकलाप र जीवनमा केही प्रगति हामी चाहन्छौँ, केही प्रगति गर्न सक्छौँ भने त्यसलाई हामी भाग्य भन्छौँ। भाग्य भनेको के हो? हामीले सोच्दै नसोचेको फल प्राप्त गर्ने चिजलाई भाग्य भनिन्छ। त्यसकारण 2077 साल फागुन महिनाको 4 गति एक उपाय गर्नुहोस्, मयूरको प्वाँखको उपाय। किन हामीले फागुनको 4 गति मयूरको प्वाँखको उपाय गर्ने भन्दा, यस दिनमा सरस्वती पूजाको दिन हो। सरस्वती पूजाको दिनमा हामीले मयूरको प्वाँख, यस दिनमा बसन्त पञ्चमी, विशेष गरेर यो पञ्चमी भनेपछि त महत्त्वपूर्ण दिन छ, र त्यसैमा पनि यो दिन भनेको सरस्वती पूजाको, बसन्त पूजा गर्ने दिन, विशेष गरेर यो महत्त्वपूर्ण दिन भएको कारणले हामी यस दिनमा एउटा मयूरको प्वाँखले आफ्नो भाग्यमा रूपान्तरण गर्न सक्छौँ। आज म तपाईँको माझमा बताउँछु, मयूरको प्वाँखको प्रयोगले आफ्नो प्रेममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सपना नराम्रो देखियो, तपाईँले सपनाहरू सुधार गर्न सक्नुहुन्छ। तपाईँ घरमा वास्तु बिग्रिरहेको छ, वास्तु बिग्रिएकोलाई सुधार गर्न सक्नुहुन्छ। तपाईँका बालबालिकाहरू पढाइमा राम्रो गरिरहेका छैनन्, पढाइलाई राम्रो बनाउन सक्नुहुन्छ। तपाईँका नवग्रहहरू त्यति राम्रो अवस्थामा चलिरहेका छैनन्, नवग्रहलाई शान्ति गर्न सक्नुहुन्छ। तपाईँको घरमा लक्ष्मीको कृपा रहँदैन, लक्ष्मीको वास रहँदैन, त्यो कुरालाई ठिक बनाउन सक्नुहुन्छ। तपाईँ विद्या आर्जन गर्नको लागि बालबालिकाहरू मानिरहेका छैनन्, पढ्न मन गरिरहेका छैनन्, बालबालिकाको पढाइमा रूपान्तरण गराउन सक्नुहुन्छ। तपाईँको घरमा नजर दोषहरू लागिरहन्छन्, तपाईँको घरमा केही न केही टुनामुना भएको जस्तो भान हुन्छ, आदि कुराहरूमा चाहिँ मयूरको प्वाँखले सकारात्मक किसिमको ऊर्जा खेल्न सक्छ। त्यसै गरी तपाईँको निन्द्रा लाग्दैन, रातमा तपाईँको छटपटी खटपटी भइरहेको छ, शरीरमा आलस्यताहरू छ, यस्तो उपायहरू तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको सन्तानमा बाधा नोक्सानी दिइरहेको छ, मयूरको प्वाँख प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी तपाईँको व्यापार व्यवसाय चलेन, व्यापार व्यवसाय आदि ठाउँहरूमा मयूरको प्वाँखहरूको प्रयोग गर्न सक्छ। यावत कुराहरू म आज तपाईँको माझमा विभिन्न विषयवस्तुको सन्दर्भमा मयूरको प्वाँखको प्रयोगले तपाईँको जीवनमा क्रियाकलापमा कसरी रूपान्तरण गर्न सक्नुहुन्छ, यो मुख्य विषयवस्तु तपाईँको माझमा लिएर आएको छु। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सिनुहोला। अब म यहाँहरूको माझमा जानकारी दिन्छु मुख्य विषयवस्तुतर्फ। 2077 साल फागुन महिनाको 4 गते बसन्त पञ्चमीको दिन, यो दिन विशेष गरेर हामी सरस्वती पूजाको दिन भनेर पनि भनिरहेका छौँ। यो दिनमा मयूरको प्वाँखको उपाय हामी कसरी गर्ने? वास्तवमा यस दिनमा तपाईँ सूर्य उदयभन्दा पहिले बिहानै उठ्नुहोला। बिहान प्राप्तिकालीन समयमा उठिसकेपछि यहाँले स्नान कार्य गर्नुहोला। हरेक दिन यहाँले चाहिँ स्नान गर्नु राम्रो कुरा। यस दिन त झन् सरस्वती पूजाको दिन हो, स्नान गर्नुहोला। स्नान गरिसकेपछि आजको दिनमा सेतो वस्त्र वा पहेँलो वस्त्र लगाउन सक्नुहुन्छ। भन्नुको अर्थ, यानि कि तपाईँले पहेँलो लुगा वा तपाईँले चाहिँ सेतो लुगाहरू लगाउन सक्नुहुन्छ। र यो कामहरू तपाईँले गर्नुभयो भने त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भने, अब तपाईँले पूजा सामग्रीहरू तयारी अवस्थामा गर्न सक्नुहुन्छ। यस दिनमा सरस्वती पूजाको दिन हो, त्यसकारण सरस्वती पूजा गर्नको लागि पनि यहाँले केही सामानहरू तयारी गर्नुहोस्। सँगसँगै आज हामी मयूरको प्वाँखको पूजा गरेर मयूरको प्वाँखलाई हामीले विभिन्न तरिकाले राखेर घरमा महत्त्वपूर्ण योगदान पुर्याउँदैछौँ र जीवनलाई परिवर्तन ल्याउँदैछौँ। र त्यसकारण तपाईँले मयूरको प्वाँख लगायत सरस्वतीको पूजाको लागि सरस्वतीको फोटो यावत विविध फलफुलहरू यहाँले चाहिँ पहिला रात, त्यसै गरी यहाँले सेता फुलहरू, सबै कुराहरू तयारी गराएर यहाँले चाहिँ पूजा आजको लागि तयारी रहनुहोला। र त्यसपछि यहाँले आफ्नो पूजा कक्ष अथवा चाहिँ तपाईँ चाहिँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा डेरामा हुनुहुन्छ, यहाँले चाहिँ सरस्वतीको फोटा अनि त्यसै गरी गणेशको फोटाहरू पनि राख्नु राम्रो मानिन्छ। भगवान् विष्णु सबैको फोटाहरू राख्न सक्नुहुन्छ। सक्नुहुन्छ यहाँले कलशहरू बनाउनुहोला, दियो बत्ती पनि बनाउनुहोला, यदि भएन भने धूप बत्ती मात्रै भए पनि यहाँले बालेर सबै देवी देवतालाई पूजा गर्नुहोला। पञ्चायन देवी देवताहरूलाई पूजा गर्नु, जस्तै गणेश विष्णु
शिवको पूजा गर्न सक्नुहुन्छ, त्यसपछि यहाँले सरस्वतीको पूजा गर्नुहोस् र त्यसपछि मयूरको प्वाँखको प्रयोग गर्नुहोस्। आजको दिन मयूरको प्वाँख विशेष सरस्वती पूजाको गरिसकेपछि हरेक बालबालिकाको झोलामा तपाईँले मयूरको प्वाँखहरू राखिदिनु भयो, स्कुल लिने झोला ब्यागहरूमा मयूरको प्वाँख राख्नुभयो भने के हुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। बालबालिकाको पढाइ आर्जनमा चाहिँ सकारात्मक किसिमको भूमिका खेल्छ। तपाईँको बालबालिकामा बालबालिकाको चाहिँ हरेक किताबहरूमा मयूरको प्वाँख आज राखिदिनुहोस्। पूजा गरेर अवश्य मयूरको प्वाँखले तपाईँको बालबालिकामा अध्ययनको लागि सकारात्मक किसिमको ऊर्जा खेल्नेछ, पढाइ लेखाइमा तपाईँको बालबालिकाले ध्यान दिनेछन् अनि पक्कै यो सरस्वतीको कृपा रहनेछ र ज्ञान आर्जनको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्नेछन्। त्यसै गरी मयूरको प्वाँख तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको दाम्पत्य जीवनमा छटपटी खटपटी भइरहेको छ, दुईजनाको झगडा परिरहेको छ, कोलाहल मचिन्छ, तपाईँको दाम्पत्य जीवनको यो सन्दर्भमा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। सिरानको मुरी मुनि मयूरको प्वाँख राख्नुहोस् र यो वसन्त पञ्चमीको दिनमा माघको चार गते तपाईँले, माघ गर्नुहोला, फागुनको चार गतिको दिनमा तपाईँले राख्न सक्नुहुन्छ। फागुनको चार गते यो दिन सरस्वती पूजाको दिनमा राख्नुभयो भने तपाईँको प्रेम र दाम्पत्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी सपना नराम्रो देख्नुभएको छ, यस दिनमा तपाईँले मयूरको प्वाँख सिरान मुनि राख्न सक्नुहुन्छ। नराम्रो सपनाहरू तपाईँको दुष्प्रभावहरू हटेर जानेछन्, तपाईँले राम्रा सपना देख्न थाल्नुहुनेछ, सरस्वतीको तपाईँलाई कृपा रहनेछ। त्यसरी तपाईँको घरमा वास्तु बिग्रिएको छ, तपाईँको घरमा वास्तु मिलिरहेको छैन, शौचालय पूर्व राखिदिनु भएको छ, उत्तरतिर राखिदिनु भएको छ, शौचालयका सिटहरू मिलिरहेका छैनन्, जुत्ता चप्पल राख्ने ठाउँहरू मिलिरहेको छैन, घर तपाईँको ढोकाहरू मिलिरहेको अवस्था छैन, वास्तु बिग्रिएको छ, घरमा कोला हल मचिन्छ। अब बुझ्नुहोस् तपाईँको घरमा वास्तु सुधार गर्नको लागि घरको मूल ढोकामा तपाईँले मयूरको प्वाँख राख्न सक्नुहुन्छ। घरको पूर्व उत्तर दिशा इशानी कोणमा मयूरको प्वाँखहरू राख्न सक्नुहुन्छ। पूजा कक्षमा मयूरको प्वाँख राख्न सक्नुहुन्छ। हरेक कोठा कोठामा एक एक पिस यहाँले मयूरको प्वाँखहरू राख्न सक्नुहुन्छ। यसरी मयूरको प्वाँखले रातारात तपाईँको जीवनमा काया पैलट बनाउनेछ र सफलता प्राप्त गर्नको लागि चाहिँ यहाँले मयूरको प्वाँखबाट महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। किनभने फाल्गुन चार गते यो दिन विशेष गरेर सरस्वतीको पनि कृपा रहने भयो, मयूरको प्वाँखमा विशेष सरस्वतीको वास रहन्छ, त्यसकारण यो उपाय तपाईँले गर्न सक्नुहुन्छ। तपाईँका नवग्रहहरू बिग्रिरहेका छन्, शरीरमा आलस्यता छ, मन अशान्ति छ, छटपटी भइरहेको छ, कार्यमा बाधा भइरहेको छ, नवग्रह शान्ति गराउनुको लागि पनि मयूरको प्वाँख तपाईँले एकदमै आज ध्यानपूर्वक यो चाहिँ सरस्वती पूजा दिनमा पूजा गरेर नजिकको मन्दिरमा चढाइदिन सक्नुहुन्छ अथवा सरस्वतीको मूर्तिमा तपाईँले चढाइदिन सक्नुहुन्छ। यसले पनि तपाईँमा सकारात्मक किसिमको भूमिका खेल्नेछन्। त्यसै गरी अर्को महत्त्वपूर्ण विषयवस्तु हामी जोडिरहेका छौँ कि लक्ष्मीको कृपा प्राप्त गर्न चाहनुहुन्छ। भगवान् लक्ष्मीको कृपा प्राप्त गरेर तपाईँले चाहिँ जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। धनको सह हुँदैन भने तपाईँको आफ्नो घरको दराज, पैसा राख्ने दराजमा मयूरको प्वाँख आजको दिन राख्नुहोला र त्यसै गरी यहाँले चाहिँ पैसा राख्ने बागेश्वरमा राख्न सक्नुहुन्छ। तपाईँको व्यापार व्यवसाय चलिरहेको छैन, पसलको घरमा यहाँले धूप दीप गरिकन सरस्वतीको पूजा गरेर गणेशको पूजा गरेर आजको दिन मयूरको प्वाँख सानो खालको मयूरको प्वाँख तपाईँको पूजा पसलको जुन काउन्टरको घरमा राख्न सक्नुहुन्छ, त्यो बागसमा राख्नुभयो भने पनि तपाईँको चाहिँ धन अर्थ उपार्जनको लागि सकारात्मक किसिमको महत्त्वपूर्ण भूमिका मयूरको प्वाँखले लिनेछ। त्यसरी नजर दोषबाट बस्नको लागि मयूरको प्वाँख घरमा अवश्य आजको दिनमा तपाईँले राख्न सक्नुहुन्छ। तपाईँको निन्द्रा लाग्दैन, शरीरमा आलस्यता छ भने पनि मयूरको प्वाँखहरूको प्रयोग गर्न सक्नुहुन्छ, अति राम्रो हुन्छ। तपाईँको घर, अफिसमा, पसल, गाडीहरूमा, तपाईँको सवारी साधनमा पनि मयूरको प्वाँखहरू राख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ सफलता प्राप्त गर्नको लागि मयूरको प्वाँख प्रयोग गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। यति मात्र नभएर विशेष दिन यो आज सरस्वती पूजाको दिनमा तपाईँले आकाश, खुल्ला आकाशमा मयूरको प्वाँख राख्नुहोस् र भोलिपल्ट तपाईँले त्यो मयूरको प्वाँख आफ्नो घरमा राख्नुभयो भने सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ र यहाँले पूजा कक्षमा राखिदिनु भयो भने सकारात्मक किसिमको फल प्राप्त गर्न सक्नुहुन्छ र सिरान मुनि तपाईँले मयूरको प्वाँख राखेर सुत्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँ वसन्त पञ्चमीको दिनमा जुन फाल्गुन महिनाको चार गतिको दिन सरस्वती पूजाको दिनमा यहाँले खुल्ला आकाशमा मयूरको प्वाँख राति राख्नुहोस् र भोलिपल्ट बिहान यहाँले जुन जुन ठाउँमा राख्नुपर्ने हो यहाँले आफ्नो घर, कोठा, पसल हरेक ठाउँहरूमा राख्न सक्नुहुन्छ अनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो तपाईँको लागि आज विशेष मुख्य कुरा हामी तपाईँको माझमा राख्यौँ। कुन विषयवस्तु भन्दा एउटा मयूरको प्वाँखलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ, वास्तु दोष निवारण गर्नको लागि घरमा अवश्य नभुलिकन यो राख्यो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यावत कुराहरू विद्या
आर्जनदेखि लिएर समग्र तपाईँको जीवनलाई सफलता प्राप्त दिनको लागि मयूरको प्वाँखको विषयवस्तु तपाईँको लागि रह्यो। आदरणीय दर्शकहरू, आजको विषयवस्तु कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी जानकारी दिने महत्त्वपूर्ण च्यानल हेरेर साथ दिने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गरिदिनुहोस्। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। र आजलाई भने यति जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ तनाम दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै यो भिडियो खिचेर तपाईँको माझसम्म प्रसारण गर्नको लागि साथ दिने क्यामेराबाट श्रवण देवकोटालाई हामी धेरै धेरै धन्यवाद दिँदै आजको विषयवस्तुबाट म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।